तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाबले सल्युसन कहाँ चलचित्र कर्मीहरूले दिने तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस् तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला जसरी तपाईँले सोध्नुभयो किशोरजी मैले रोकेला किशोरजीलाई टुङ्ग्याउँ ल यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको तपाईँ हो कि होइन तपाईँ आफै सोच्नुहोस् त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुने कि सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँच्चै नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि होइन क्वेसन गर्ने हो चलचित्रले प्रश्न उठाउँछ अनि यसलाई यसरी बुझौँ उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान सामना गर्नुपर्छ जस्तो लाग्छ है मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ होइन समाधान दिने भन्ने नै होइन भन्दैछु मैले तपाईँलाई भनिरहेको छु तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु होइन तपाईँले हामीलाई भर्खरै के भन्नुभयो फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ अरे त्यो कमाउँछ भन्ने चिज अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन समाजको ऐना नै भनिन्छ र सम्भवतः तपाईँहरूले उठान गर्नुभएको विषयवस्तु थोरै हेर्दाखेरि पनि थाहा हुन्छ यो सहकारी ठगी सम्बन्धी नै हो र यो सहकारी ठगी भनेको पछिल्लो समय राजनीतिमा भूकम्प ल्याउने विषयवस्तु पनि हो र आज कयौँ जनता सडकमा छन् होइन र हाम्रा छोरीचेलीहरू आज अर्धनग्न भएर हिँडिरहेका छन् यति गम्भीर विषयवस्तु उठान गर्दै गर्दाखेरि यसको प्रस्तुतिकरण कस्तो छ एउटा प्रश्न र तपाईँहरूले समस्या मात्रै देखाउनु भएको छ कि समाधानको पाटो पनि देखाउनु भएको छ मेरो प्रश्न त्यो पनि अर्को एउटा प्रश्न यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ मेरो प्रश्न त्यो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि होइन पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि तपाईँहरूले देखाउनु भएको छ कि छैन यद्यपि प्रश्न मात्रै हो यो होइन यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि तपाईँलाई त्यही त तपाईँले भनेको चिज होइन तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन त्यो प्रश्नहरू सबै पनि भनिसक्नुभयो होइन हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन हो समाजबाट नै हामीले फिल्म बनाउने होइन त्यही त तपाईँले एउटा सुन्नु न पहिला सबभन्दा पहिला होइन फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या काल्पनिक कथा हो जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले हो त्यो चिज चाहिँ त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि म तपाईँलाई एउटा क्वेसन गर्छु है तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाबले त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुने कि सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँच्चै नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि होइन क्वेसन गर्ने हो चलचित्रले प्रश्न उठाउँछ सल्युसन कहाँ चलचित्र कर्मीहरूले दिने अनि यसलाई यसरी बुझौँ उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान सामना गर्नुपर्छ जस्तो लाग्छ होइन तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ सिनेमाले एज अ फिल्म मेकर एज अ म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ होइन समाधान दिने भन्ने नै होइन मलाई
के भएर त्यसको अर्थ त्यो तपाईँको बुझाइ भयो क्या। त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ होइन। अब गरेरै भन्दैछु एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या। मेरो जबै होइन होइन, म त एउटा कथा वाचन गर्ने मान्छे न हो, मैले कथा भन्ने हो। त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ होइन। त्यस कारणले यो अहिले मेरो महाभोज चलचित्र भने समाजभित्रको कथा भयो होइन। त्यो समस्या के हो त होइन त मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु होइन। सामान्य मान्छेमा त फरक छ नि सर। तपाईँ त निर्देशक हो, तपाईँले समाज बुझ्नु भएको छ, तपाईँले हरेक कुरा बुझ्नु भएको छ। समस्याको अलिकति छोट्याउनु पर्ने छ है, हल छोड्नु पर्ने छ, बाहिर सोधौँला। ठिक छ, तपाईँको चिन्ता तपाईँको आफ्नो ठाउँमा ठिक होला होइन। एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँ दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ होइन। त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन। तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनु भएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ। चलचित्र मार्फत व्यवसायिक चलचित्र हो नि यो त हैन, व्यवसायिक हो अरे त्यो कमाउँछ भन्ने चिज अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनु पर्छ जस्तो लाग्दैन। सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस् तपाईँले गरेको क्वेसन जायज छ कि छैन। अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो। किशोरजी मैले रोकेला किशोरजीलाई टुक्राउँदा हामी एक गीततर्फ लागौँ। अहिले हामी अर्को उसमा चाहिँ हल छोड्नु पर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नु पर्ने हुन्छ, समस्या हुन्छ, टिकट बिक्री भइसकेको छ। अमिषाले केही सोध्न खोज्नु भएको थियो, भयो अब ठिक छ। त्यसो भए हामी सघाउनतिर लाग्छु ल। म एकदम छेमी होइन भिडियो के अरे एउटा लास्ट क्वेसन निश्चलले भनेको कुरालाई तपाईँलाई म क्लियर गरिदिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नुभयो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भयो हो भनेर क्वेसन गर्नुभयो। त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त। यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। तपाईँ हो कि होइन तपाईँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले। हस् धन्यवाद। होइन एउटा भिडियोमा मैले उसो अलरेडी बिहे गर्छु होइन मल्लिका होइन। दिनेश पहिला एकदमै म्युजिकल सिनेमा बनाउँछु भन्ने मान्छे, गीत भएको सिनेमा पनि गाएको सबै गरेर त पहिलो एक्सपिरियन्स भयो कि दिनेशसँग यत्रो सिनेमा जर्नीमा गीत भएर मन नभएको। यसमा खगेन्द्रको दयाको के चाल छ तपाईँहरू आफै बुझ्नुहोस्। दिनेश दाइ म एउटा वर्ष थिएँ है, दिनेशलाई अरू कुरा धेरै भयो फिल्मको। अब यो एक दुई धेरै कलाकार हुनुहुन्छ, अधिकांश सबै चिनिने कलाकार हुनुहुन्छ। अनि एउटा टिजर हेरिरहँदा अलिकति अहिलेको जल्दो पल्दो अलिकति विवादित पनि टाइपको सहकारीको केस चाहिँ हो जस्तो लाग्छ। यसलाई कसरी तपाईँले देखाउनु भएको छ सिनेमामा, अनि यत्रो कलाकारहरूलाई स्क्रिन स्पेस कसरी म्यानेज गर्नुभयो, के छ त्यो अनुभव चाहिँ? विषयवस्तुको कुरा गर्दाखेरि त अब टिजरले जुन किसिमको विषयवस्तु बोल्न खोजेको छ, जुन किसिमको तपाईँले अनुमान गर्नुभएको छ करिब त्यही नै हो होइन। अब अलिकति विस्तृत रूपमा त ट्रेलरले थप कुरा विषयवस्तु खोला होला। टिजरको उद्देश्य जे हो त्यो उद्देश्य तपाईँसम्म ठ्याक्कै लागेको जस्तो फिल भयो मलाई होइन। अब कलाकारको कुरा गर्दाखेरि त अब दयाजी आर्यन हाम्रो खगेन्द्र सर सँगको जुन क्यारेक्टरको कुरा छ फिल्मभित्र, त्यो पनि फिल्म हेरेपछि नै थाहा होला जस्तो लाग्छ मलाई। स्क्रिन टाइम कति, कसको को बढी, को मेन रोल, को अगाडि रोल, को पछाडि रोल भन्दा पनि फिल्मभित्रको पात्रले मागेको कलाकार मैले आफूले छनौट गरेको, त्यो मैले छनौट गरेको पात्रमा उहाँहरूले सहजै स्वीकार दिनुभयो। त्यसको लागि चाहिँ मैले उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी त फिल्म हेरिसकेपछि अलिक विस्तृत रूपमा